एक महिना बित्दा समेत सरकारमा रहेका आफ्ना मन्त्रीहरूले खासै उपलब्धिमूलक काम गर्न नसकेको का भन्दै नेपाली कङ्ग्रेसले मन्त्रीहरूलाई बोलाएर प्रभावकारी ढङ्गले काम गर्न निर्देशन नै दिएको छ शनिबार पार्टी सभापति शेरबहादुर देवालले पुरा नीलिकण्ठ स्थित आफ्नो निवासमा बोलाएर कङ्ग्रेसका मन्त्रीहरूलाई जनताले महसुस गर्ने गरी र देखिने गरी प्रभावकारी ढङ्गले काम गर्न निर्देशन दिए त्यसमा पनि राम्रो गर्न सकेन भने हाम्रो पार्टीको राम्रो हुन सक्दैन गठबन्धनको राम्रो हुन सक्दैन त्यही कुरामा हाम्रो जोस जागर उमङ दिएर उहाँहरू पठाउनु भएको हो तपाईँहरू धैर्यतापूर्वक राम्रोसँग अनुशासनसित एकदम सुशासनसित सिस्टमसित काम गर्न उहाँहरू आश्वासन गरेर हामीलाई सम्बोधन गर्नुभयो हुन त एक महिनामै काय हुने त होइन तर पनि एक महिनामा सरकारले जुन गतिले काम गर्न सक्नु पर्थ्यो त्यो भने गर्न नसकेको नेताहरू बताउँछन् मन्त्रीहरूले पनि जुन गतिमा आफ्नो कार्यशैली र क्षमता देखाउन सकिन्थ्यो त्यसमा चाहिँ केही चुकेको नेताहरूको बुझाइ छ पुराना र अनुभवी भन्दा धेरै नयाँ मन्त्रीहरू भएका कारण पनि कामको लय समात्न समय लागेको हुन सक्ने कङ्ग्रेस नेताहरूको तर्क छ सरकार जनताका बिचमा जान सक्ने वातावरण सिर्जना होस् अब अल्मल लिएर बस्ने बेला छैन नेपाली जनता धेरै अल्मलिएर बसेका छौँ हामी दुई हजार सत्तरी पछाडि त चमत्कारिक परिवर्तन नै हुन्छ संविधान सभा पछाडि भन्ने थियो नि त्यो देखाउनु पनि जरुरी छ अब चाहिँ अल्मलिने बेला छैन झन् युवा साथीहरू गएका छन् केही ठाउँमा युवाहरू पनि असफल भए दुईका देशका ठुला दुईवटा राजनीतिक पार्टी पनि असफल भए भने यो बिचमा फाइल खोल्छौँ फाइल खोल्छौँ भनेर कराउने जस्तै हामी हुन्छौँ त्यो बाटोमा हामी जाने छुट हामीलाई छैन सदनका दुई ठुला दल मिलेकोले वर्तमान सरकारमाथि नयाँ समीकरणको आवश्यकता पुष्टि गर्न पनि जनताको पक्षमा काम गर्नै पर्ने बाध्यता छ पार्टीका महामन्त्री गगन थापाले त संसदमै मन्त्रीहरूको कार्यशैलीबारे असन्तुष्टि पोख्दै सरकारप्रति जनतामा विश्वास गुम्दै गइरहेको भन्दै सचेत हुन मन्त्रीहरूलाई आग्रह गरेका थिए म डराएको छैन तर कता कता कहीँ न कहीँ मनमित्र एउटा ठुलो चिन्ता के गर्नु के केमा लागेको छ भने एउटा भरोसा गुम्दै गएको छ राम्रोसँग <San> बसेर कुराकानी गर्यो भने राजनीतिक अधिकार पाएको कुरामा था आर्थिक सामाजिक सांस्कृतिक अधिकार पाएको कुरामा नागरिकहरूले ठुलो गौरव गरेका छन् उनीहरू गर्छन् उनीहरू यो मानेमा हाम्रो नेतृत्वप्रति उनीहरूको ठुलो नेतृत्वप्रति उनीहरूको ठुलो सम्मान पनि छ राजनीतिक दलप्रति सम्मान पनि छ यता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सबै मन्त्रीहरूलाई कार्ययोजना बनाएर परिणाम आउने गरी काम गर्न निर्देशन दिँदै आएका छन् विगतका सरकारहरूलाई जस्तै वर्तमान सरकारलाई असफल हुने छुट भने छैन किनकि दुई ठुला दल मिलेर झन्डै दुई त्याई बहुमतको सरकार छ यो सरकारले पनि जनताको मन जित्ने गरी काम गर्न सकेन भने राजनीतिक दलहरूप्रति आम जनताको भरोसा सधैँको लागि टुट्ने खतरा उत्तिकै छ त्यसैले पनि कङ्ग्रेसका मन्त्रीहरूमाथि मात्रै होइन समग्र सरकारलाई नै देश र जनताको हितमा प्रभावकारी ढङ्गले काम गरेर जनताको मन जित्नुको विकल्प छैन